हुन्छ, शुक्लफाटा समाचारमा स्वागत छ रक्षा। हजुर धन्यवाद। रेबिज कसरी लाग्छ र के बाट लाग्छ? हेर्नुहोस्, अब यो रेबिज भनेको एउटा जुनोटिक भाइरल डिजिज हो, भन्नाले चाहिँ जनावरहरूबाट सर्ने एक प्रकारको भाइरल डिजिज हो। यो चाहिँ अब जनरली तपाईँको जनावरहरू स्पेसल्ली चाहिँ कुकुरको टोकाइबाट चाहिँ बढी सर्ने सम्भावना हुन्छ। जस्तो रक्षा, धेरैको भनाइ कि कुकुरले टोकेपछि रेबिज लाग्छ भन्ने धेरैको मानसिकतामा त्यो बसेको छ, तर त्यही रेबिज लागेको कुकुरले कुनै जनावरलाई टोकेपछि त्यो जनावरले मान्छेलाई टोकेपछि रेबिज लाग्छ कि लाग्दैन? हुनसक्छ, तपाईँले भने जस्तै अब कुनै जस्तो कुकुर रेबिज लागेको कुकुर छ र त्यो कुकुरले कुनै जनावरलाई टोक्यो भने चाहिँ त्यो जनावरमा पनि रेबिज लाग्न सक्छ र त्यो जनावरले चाहिँ अन्य मानिसहरूलाई चाहिँ त्यस्तो टोक्यो अथवा मानिसको घाउमा घाउको सतहमा ती त्यस्ता रेबिज लागेका अन्य जनावरहरूको ऱ्यालहरू पऱ्यो टोक्यो भने चाहिँ फेरि मानिसमा चाहिँ रेबिज हुने चान्स चाहिँ बढी हुन्छ। टोक्दैमा रेबिज लागिहाल्छ अथवा त्यो रेबिज लागेको कुकुरले घाउ बनाएपछि मात्रै रेबिज लाग्छ भन्ने कुरामा दुविधा हुनसक्छ, खास गरी कुरो के हो? हो, यसमा के छ भन्दाखेरि अब जनावरले अथवा कुकुरले टोक्दैमा रेबिज लाग्ने होइन, तर अब त्यो रेबिज लागेको कुकुर छ अथवा जनावर छ भने जसलाई चाहिँ जनरली सामान्य भाषामा बौला कुकुर भन्छ होइन, त्यस्तो जनावरले टोकेपछि लाग्ने हो। जस्तो पहिला पहिला गाउँघरतिर मात्रै कुकुर पालेको देखिन्थ्यो, अहिले सहर बजारमा पनि घरमा एउटा कुकुर पालेको देखिन्छ, कसरी थाहा पाउने कि कुकुरलाई रेबिज भएको छ भनेर? हो, अब यो कुकुरलाई रेबिज भएको छ कि छैन थाहा पाउने भन्दा पनि हामीले यसको मेन उद्देश्य चाहिँ के हुनुपर्छ भन्दाखेरि, हामीले हाम्रो घरमा कुनै पनि त्यस्तो जनावरलाई पालेका छौँ भने अब त कुकुर छ भने चाहिँ भ्याक्सिनेसन गर्नुपर्छ। कुन कसैले चाहिँ अब भनौँ न कुनै अन्य रेबिज भएको कुकुरहरूले उनीहरूको सँग भयो भने चाहिँ तीमा सर्न सक्ने सम्भावना बढी हुन्छ र तिनीहरूले मानिसमा पनि सार्न सक्ने चान्स बढी हुन्छ। त्यसैले ती जनावरहरूमा रेबिज लागेको लक्षणहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुवाती अवस्थामा त जस्तो इन्क्युबेसन पिरियड भन्छ, त्यो भाइर कुकुरले टोकिसकेपछि अथवा ती कुकुरमै पनि लक्षणहरू देखा पर्न समय लाग्छ, 2-3 महिना समय लाग्छ धेरै जसोमा, तर कतिमा चाहिँ वर्षौँ पनि लाग्न सक्छ। त्यसो भएको हुनाले लक्षणहरू जनरली के हुन्छ भन्दाखेरि यो पानीदेखि डराउने, हाइड्रोफोबिया होइन, आवाजहरूबाट डराउने, एरोफोबिया भन्छ, त्यस्ता समस्याहरू देखिन्छ भने अब एकदमै एक लेट स्टेजमा पुगिसकेको छ भने त मानिस भनौँ न एकदम बौला जस्तो गर्ने पनि हुन्छ होइन, ती लक्षणहरू आउन सक्छन्। र अब सुरु सुरुको अवस्थामा चाहिँ त्यो टोकेको ठाउँमा चाहिँ झमझम गर्ने अनि त्यो भागहरू नचल्ने यस्ता खालका लक्षणहरू पनि देखिन सक्छन्। तर हाम्रो उद्देश्य भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि, सकभर कुकुरले टोक्न दिनु भएन, तर कतिपय अवस्थामा कुकुरले टोक्न पनि सक्छन्। त्यस्तो अवस्थामा चाहिँ आफ्नो घरमा यदि त्यस्ता जनावरहरू छन् भने ती जनावरहरूलाई चाहिँ भ्याक्सिनेसन गर्नु पऱ्यो। त्यसको खास गरी हाम्रो सेती अस्पतालमा हेर्नुहुन्छ भने पछिल्लो समय रेबिज लागेका बिरामी आउने क्रम कस्तो छ? छ, निकै नै आउँछन्। गाउँघरतिरबाट पनि अब भनौँ न मानिसहरूलाई थाहा हुँदैन। अन्तिममा डाक्टर, कसरी बच्ने रेबिजबाट भनेर थोरै हजुरको सुझाव सर्वसाधारणहरूलाई? यो बच्नको लागि चाहिँ प्रिभेन्सन होइन, प्रिभेन्सन नै हो यो त यस यो रोगको नाम नै चाहिँ भ्याक्सिन प्रिभेन्टेबल डिजिज भन्छ होइन, भ्याक्सिन लगाएर बाँच्ने अथवा बचाउन सकिने रोग हो यो। त्यसैले यसको अन्य विकल्पहरू छँदै छैन, त्यसैले सुरुमा भ्याक्सिन लगाउनु पऱ्यो। जो हाई रिस्क ग्रुपहरू छन्, जोखिमयुक्त वातावरणमा काम गरिरहेका छन् भने उहाँहरूले चाहिँ भ्याक्सिन लगाउनु पऱ्यो एउटा, अनि अर्को चाहिँ ती जनावरहरूलाई पनि भ्याक्सिन लगाइदियो भने तिनीहरूको टोकाइबाट अन्य मानिसहरू पनि बस्ने भए। र अर्को कुरा, कहिलेकाहीँ भ्याक्सिन नलगाएको ती कुकुरहरू जनावरहरूबाट मानिसलाई टोकिहाल्यो भने पनि त्यसपछि पनि समय खेर नफालेर यथाशीघ्र नजिकको स्वास्थ्य संस्थाहरूमा चाहिँ ती मानिसहरूले गएर चिकित्सकको परामर्श लियो भने चाहिँ
त्यो रोग लाग्नबाट बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। तर लागिसकेपछि चाहिँ यसको उपचार चाहिँ छैन। हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू तपाईँलाई।